नमस्कार, मनोज क्रिएसनको दैनिक प्रस्तुति आजको राशिफलमा तपाईहरुलाई स्वागत छ। आज मिति 2082 साल असोजको 12 गते रहेको छ भनेदेखि ढिला नगरिकन सुरु गरिहालौं आजका 12 राशिफल। पहिलो राशि रहेको छ मेष राशि। आजको दिन तपाईको लागि नयाँ योजना बनाउन उपयुक्त समय रहेको छ। पारिवारिक समर्थन बढ्नेछ, तर खर्च भने नियन्त्रण गर्नुहोस् मेष राशि हुने साथीहरुको लागि। त्यस्तै गरेर दोस्रो राशि रहेको छ वृश्चिक राशि। आजको दिन वृश्चिक राशिहरुको लागि पनि धेरै दिनदेखि नबनेका कामहरु बन्न सक्नेछ। तपाईले प्रयास गर्नुपर्नेछ। मित्रहरुसँगको भेटघाटले निकै राम्रो फलदायक रिजल्ट दिनेछ भनेदेखि सामान्य कमजोरीहरुलाई स्वीकार नसक्दा केही क्षति बिहोर्नु पर्ने हुन्छ। त्यस्तै तेस्रो राशि रहेको छ मिथुन राशि। काममा सक्रियता बढ्नेछ, नयाँ अवसर हात पार्न सक्नुहुनेछ। बोल्दा प्रयोग हुने शब्दहरुमा ध्यान दिनुहोस्, वाद विवाद उत्पन्न हुन सक्छ तेस्रो राशि हुने साथीहरुको लागि। त्यस्तै गरेर चौथो राशि रहेको छ कर्कट राशि। घरेलु घर परिवारसँग खुशी बढ्ने समय छ। मनोबल उच्च बनाउनु भयो भने सफलता हात पार्न सक्नुहुनेछ। आर्थिक लाभको समय रहेको छ, तर आत्मविश्वासलाई एकदमै मजबुत बनाउनु होला। साथीभाइहरुसँग अलिकति सचेत नै रहनु होला। त्यस्तै पाँचौं राशि रहेको छ सिंह राशि। आज निर्णय लिनुभन्दा अगाडि राम्ररी सोच्नुहोस् र साथीभाइको सहयोग पाइनेछ। यात्रामा भने लाभ मिल्नेछ, स्वास्थ्यमा भने सामान्य समस्या आउनेछ, खानपानमा भने ध्यान दिनु होला। छैठौं राशि रहेको छ कन्या राशि। व्यवसायमा फाइदा हुनेछ, पढाइ लेखाइमा प्रगति हुने योग रहेको छ, तर अनावश्यक खर्चहरू बढ्नेछन् र स्वास्थ्य भने सुदृढ नै रहनेछ। त्यस्तै गरेर सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने साथीहरुका लागि समाजमा मान प्रतिष्ठा बढ्नेछ, प्रेममा प्रगाढता बढ्ने संकेत छ, तर परिवारभित्र पनि सामान्य असमझदारीहरू बढ्न सक्छन् भनेदेखि। त्यस्तै आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरुका लागि नयाँ काम थाल्दै हुन्छन्, एकदमै उत्तम छ। पुराना समस्याहरू हल हुने दिन छ। स्वास्थ्यमा भने एकदम ध्यान दिनुहोस्। टाढा यात्रा गर्दै हुनुहुन्छ भने पृथ्वी मातालाई चाहिँ दर्शन गरेर अगाडि बढ्नुहोस्। त्यस्तै गरेर नौं राशि रहेको छ धनु राशि। शिक्षा वा प्रतियोगितामा सफलता मिल्नेछ। वाद विवाद प्रतियोगिता जस्ता विभिन्न खालका प्रतियोगिताहरुमा सफलता मिल्नेछ। खर्चमा भने नियन्त्रण गर्नु भएकै राम्रो तपाईहरुले। त्यस्तै 10औं राशि रहेको छ मकर राशि। काम काजमा भने प्रगति हुने योग छ। त्यस्तै गरेर आफ्नो पदोन्नतिको पनि योग छ। नयाँ आय स्रोत बढ्नेछ, तर खर्च भने चाहिँ अलिक कम गर्नुहोस्। मेहनत गर्नुभयो भने पैसा राम्रो आर्जन हुने देखिन्छ। त्यस्तै 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने साथीहरुको लागि आज निकै शुभ समय रहेको छ। राजनीतिकमा निकै सफलता हात पार्न सक्नुहुनेछ। साथीभाइहरुसँगको सम्बन्ध एकदमै प्रगाढ हुनेछ। त्यस्तै गरेर 12औं राशि रहेको छ मीन राशि। आत्मविश्वास बढ्नेछ, प्रेम सम्बन्ध मजबुत हुनेछ, तर छिटो रिस उठ्ने सम्भावना चाहिँ बढी नै छ। त्यसै गरेर अलिकति रिसलाई कन्ट्रोल गर्नु होला 12औं राशि हुने साथीहरुको लागि। यही त थिए 12औं राशि। यो 12औं राशि मध्ये तपाईको चाहिँ कुन राशि पर्यो कमेन्ट गर्न भने नबिर्सनु होला। र भोलि फेरि यसै समयमा नियमित राशिफल लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मनोज क्रिएसनलाई फलो तथा सब्स्क्राइब गर्दै गर्नु होला। फेरि भोलि आउने नै छु। तबसम्मको लागि बिदा लिन्छु। नमस्कार। के तपाई गुणस्तरीय डिजिटल ढक तराजु अथवा जोख्ने तौलन यन्त्रको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोस्। सुपथ मूल्यमा पाउनुहुनेछ।